First of all, I'd like to thank all the press and media person for inviting us for this press conference. Presently, म TNSS मा as a physics PhD काम गर्दैछु. I have been working there from 2014 onwards. It's around 7 years in TNSS. Earlier, I was in Yangon Senior Secondary School, which is my first place of posting in 2013. र तपाईँले जुन चाहिँ भन्नुभयो यो नेशनल अवार्ड्स टु टिचर जुन चाहिँ हिजो रिजल्ट एनाउन्स भयो त्यसमा what I would like to add is it is a very great moment for all the teachers of Sikkim, all the population of our state, every stakeholder, department, as well as all concerned in the field of education. र बेसिकली किन चाहिँ म यति यो भन्न चाहन्छु भन्दा जस्तै हामीले इफ वी लुक एट अदर स्टेट्स लाइक गुजरात, युपी, त्यहाँबाट 6 जना चाहिँ नेसनल लेभलमा पार्टिसिपेसन गर्न चाहनुहुन्छ युपीबाट गुजरातबाट र त्यसबाट उहाँहरूले गुजरात युपीबाट एकजना टिचरले मात्रै पाउनु भएको छ व्हेरेज हाम्रो एउटा टाइनी स्टेट स्मल स्टेट छ जहाँनिर हामी टिचरको पपुलेसन पनि कम्ती छौँ स्टुडेन्ट पनि अरू स्टेटको रेसियोमा हेऱ्यो भने हामी धेरै कम्ती छौँ र हाम्रो नोमिनेसन हाम्रो जुन चाहिँ हाम्रो स्टेटबाट 3 जनाले नेसनल लेभलमा पार्टिसिपेट गर्न पाउँछ र यो 3 जनामा हाम्रो 2 जनाले हामीले अवार्ड पाएका छौँ र यो जुन चाहिँ सक्सेस रेसियो हेर्नु पर्यो भने अराउन्ड 66 to 67% छ हाम्रो स्टेटको व्हेरेज कतिवटा स्टेटमा 6 जनामा 1 जनाले पाउँदैछ दिल्ली जस्तो स्कुल स्टेट युनियन टेरिटोरीबाट 1 जनाले मात्रै पाएको छ र गेटिङ 2 अवार्ड्स एट नेशनल लेभल फ्रम दिस टाइनी स्टेट इज ग्रेट achievement for all of us as well as the department. तपाईले 13 देखि अब याङमा गरेको भन्नु है तपाई अब साउथको हुनुहुन्छ है बेसिकली तपाई अब हामीले सुन्दाखेरि तपाई नियापरम अब एउटा रिमोट भिलेजै भनौं न है त्यस्तोबाट हुन्छ र तपाईको एजुकेसनको चाहिँ तपाईको के थियो तपाईको ब्याकग्राउन्ड र तपाई फिजिक्स भन्नु तपाई कहाँबाट पहिला एजुकेसन लिनुभयो र तपाईको एपोइन्टमेन्ट चाहिँ एसपीएससी बाट भएको थियो कि या तपाईको डिपार्टमेन्टले गरेको थियो भन्नुहुन्छ हजुर यसमा बेसिकली मेरो अप टु क्लास 8 को एजुकेसन मेरै गाउँको गभर्नमेन्ट जुनियर हाई स्कुल नियाप्रमबाट भएको हो र अहिले जुन चाहिँ सेकेन्डरी स्कुल भएको छ र आफ्टर क्लास 8 आई जोइन्ड लिङ्गी सेकेन्डरी स्कुल अहिले जुन चाहिँ सिनियर सेकेन्डरी भएको छ र क्लास 10 लिङ्गीबाट पास आउट गरेर नाम्चीबाट 11 12 नाम्ची सिनियर सेकेन्डरीबाट लिएको मैले देन आई डिड फिजिक्स अनर्स एन्ड देन फिजिक्समै मास्टर्स गरेँ त्यहाँदेखि एक्चुअली आई ह्याड अ प्यासन फर टिचिङ अन्त त्यही कारण अब रिमोटै काम भए पनि अब अहिले त पहिला भनिन्थ्यो अहिले त एभ्रिवेयर वर्ल्डै एउटा सानो भइसकेको छ र अब बेसिकल्ली रिमोट भन्नु मिल्दैन पनि होला किनभने टेक्निकल्ली टेक्नोलोजी इन्टरनेट कनेक्टिभिटी हाम्रो स्टेटमा पहिलाभन्दा धेरै इम्प्रुभ भएर गएको छ र कोभिडले गर्दा पनि यो अहिले अझै इम्प्रुभ हुन्छ आउने दिनहरूमा इट विल हेल्प एभ्रीवन टु बी इन वान प्लेटफर्म थ्रु डिजिटल मिडिया एन्ड अल दिस थिङ हायर एजुकेसन मैले नर्थ बेङ्गाल युनिभर्सिटीबाट एनबियूबाट फिजिक्स अनर्स गरेको आफ्टर द्याट एमएससी सिक्किम मणिपाल इन्स्टिच्युटबाट गरेको र रिक्रुटमेन्ट सुरु हुँदै थियो हामी एसपीएससीको थ्रु एसपीएससीबाट हामी रिक्रुटमेन्ट भएको 2013 वाट इज मिन अब यो एवार्ड पाउनु एउटा टिचरले कुनै पनि है तपाईँले पाउनु भयो है कुनै पनि एउटा टिचरको लागि यो एवार्ड पाउनु के हो बेसिकली टिचिङ जबमा हेर्नु भने दिस इज द हाइएस्ट award that a teacher can get in our country. So I feel myself to be very privileged for this and all teachers can actually work on this. कसैले यही पाउँछु त्यही पाउँछु भन्ने छैन कम्पिटिसन छ नेशनल लेभलमा र कम्पिटिसनमा आउनु सक्नु पर्यो र जित्नु सक्नु पर्यो र म चाहिँ यो सबैलाई भन्न चाहन्छु इट्स अ ग्रेट प्लेटफर्म फर द टिचर्स जुन प्रकारले साइन्सको टिचरको सर्टेज छ है र सँगसँगै तपाईँले स्कुलमा पढाउनु पनि हुन्छ नि त है र नानीहरूलाई विशेष गरेर 11मा फिजिक्स केमिस्ट्री या बायोलोजी या माइक्रोबायोलोजी लिएर अगाडि बढ्दैछ भने उनीहरूलाई टिचिङ प्रोफेसनमा आउनको लागि इन्करेज गर्नको लागि केही सिस्टम छ कि या कसरी किनभने क्लास 12 सक्ने बित्तिकै एमबिबिएसको लागि होइन इन्जिनियरिङको लागि नै कोसिस गर्छन् धेरैले म्याक्सिमम हाम्रो कल्चरै त्यो छ है र टिचिङ प्रोफेसनमा आउनको लागि इन्करेज गर्नुपर्छ जस्तो लाग्दैन यो एउटा तपाईँले राम्रो इस्यु पोइन्ट राइज गरिदिनु भयो जस्तै बेसिकली भन्दाखेरि हाम्रो स्टेटमा एराउन्ड 1000 नानीहरू सायद पिसिएम पिसिबीबाट पास हुन्छन् र अहिले सबैको होड के छ मेडिकल जाने बेसिकली 1 नम्बरमा त्यसको लागि हाम्रो क्रिम नानीहरू जति उठेर गइहाल्दैछ
जो मेडिकलमा जानु इन्ट्रेन्स पास गर्नु पऱ्यो, निट पास गर्नु पऱ्यो, 1 इयर ग्याप गर्ने, 2 इयर ग्याप गर्ने, त्यसरी त्यहाँ जाँदैछ अहिले। र अर्को बिटेकमा पनि जाँदैछ। र त्यो क्रिम नानीहरूलाई चाहिँ हामीले अहिले चाहिँ मेडिकल इन्जिनियरिङ सँगसँगै टिचिङ पनि इक्विभलेन्ट जब हो। टिचिङमा पनि त्यति नै इज्जत छ, किनभने टिचर्स हो एक्चुअली नेसन बिल्डर भनेको चाहिँ। र हामी सबैले एकजुट भएर हाम्रो नानीहरू जो आउँदैछ मेडिकल र इन्जिनियरिङ सँगसँगै एज वेल एज टिचिङ जब इज इक्वली सेम। अल्टिमेटली हेर्नु पर्यो भने कुनै पनि डक्टर हेर्नुहोस्, कुनै पनि इन्जिनियर हेर्नुहोस्, जोही पनि हेर्नुहोस्, ब्याकमा टिचरै त हुन्छ र उनीहरूलाई बनाउने त टिचरै हुन्छ। र त्यो ग्रुपको नानीहरू पनि जब ग्रेजुएसन गरेर मास्टर्स गरेर टिचिङ फ्याकल्टीमा आयो भने चाहिँ इट विल बी भेरी गुड फर द स्टेट। सर लास्टमा तपाईँ अब के मेसेज तपाईँकोबाट के दिन चाहन्छु? अन्तमा तपाईँकोबाट चाहिँ पर्सनल के मेसेज छ? पर्सनल मेसेज टिचर्सहरूलाई टोटल हजुर एज अ होल म के मेसेज दिन चाहन्छु भने टिचिङ इज अ भेरी भेरी गुड जब। एभ्रिवन सुड कम विथ इनोभेटिभ आइडियाज वेयर दिस इज द प्लेस वेयर वी क्यान बिल्ड आवर नेसन, बिल्ड आवर सोसाइटी, बिल्ड आवर स्टेट। जो सबै टिचर्सकै हात हुन्छ र सबैजना टिचर्सहरूलाई म मेरो तर्फबाट कङ्ग्रेचुलेसन दिन चाहन्छु कि हाम्रो स्टेटले 2टा नेसनल अवार्ड्स योपालि पनि पाएकोमा। र यो श्रेय सबैलाई जान्छ, डिपार्टमेन्टलाई पनि जान्छ र सबै स्टुडेन्ट्सलाई पनि जान्छ, किनभने स्टुडेन्ट इज द कज अफ आवर एक्जिस्टेन्स। र उहाँ सबैलाई म यो श्रेय दिन चाहन्छु र आई एम ह्याप्पी फर माइसेल्फ एन्ड ह्याप्पी फर आवर स्टेट। सर तपाईँलाई अन्तिम भन्दाखेरि मैले एउटा कुरा याद आयो, तपाईँसँग मैले जुन फोटोमा आएको थिएँ तपाईँलाई फोटो बेसिकली त्यो प्रोग्राम चाहिँ साइन्स एक्सचेन्ज प्रोग्राम थियो, जुन चाहिँ साकुरा साइन्स एक्सचेन्ज प्रोग्राम साउथ एसियाको जुन चाहिँ स्टुडेन्ट्स र टिचर्सहरूलाई गरेको थियो। र हाम्रो स्टेटबाट क्लास 10 को स्टेट टपर्सहरू 4 जना र टिचर्स म सेलेक्ट भएको थिएँ र वी वेन्ट टु दिल्ली। र यसरी नै अरू स्टेटहरूबाट पनि आउनु भएको थियो, टिचर्स स्टुडेन्ट आउनु भएको थियो। र बेसिकल्ली हाम्रो नानीहरूलाई चाहिँ र टिचर्सहरूलाई चाहिँ उहाँ लगेर चाहिँ वाट इज ह्यापनिङ इन जापान, टेक्नोलोजीमा कहाँ के छ कस्तो छ देखाउनुको लागि बेसिकली एक्सन र हाम्रो उहाँ सेयर गर्नुको लागि थियो। र आई वाज लकी एन्ड देन आई गट सेलेक्टेड टु रिप्रेजेन्ट माई नेसन एमङ द टिचर्स अफ आवर कन्ट्री। र इन्डियन टिचर्सहरूबाट 1 जना नोमिने सेलेक्ट हुँदाखेरि चाहिँ आई वाज सेलेक्टेड फ्रम दिस आवर स्टेट टु रिप्रेजेन्ट इन्डिया इन जापान। सम्पूर्ण दर्शकवृन्दलाई म नमस्कार भन्न चाहन्छु र सर्वप्रथम तपाईँ समक्ष म मेरो परिचय साट्न चाहन्छु। मेरो नाम मिङमा शेर्पा। मैले सिक्किम राज्य सरकारमा शिक्षा विभागमा 1985 सालमा एउटा प्राइमेरी शिक्षकको रूपमा मैले जागिर लिएँ भने अहिले हालैमा म उत्तर सिक्किमको लुङ प्राइमेरी स्कुल भन्ने स्कुलमा म एज अ प्राइमेरी टिचर कम इन्चार्जको काम गरिरहेको छु। के अरे कुनै पनि अब मैले जुन चाहिँ हाम्रो बुद्धको फिलोसफी पढ्दाखेरि चाहिँ कुनै पनि जग्गा गन्तव्य मोड जानु पर्यो भने जहाँ चाहिँ हामीलाई त्यसको ज्ञान छैन भने जब हामी एउटा बाटोमा अल्मलिन्छ भने चाहिँ हामीले कठिन बाटोलाई रोज्नुपर्छ। त्यस्तै मेरो लागि पनि त्यो स्कुल चाहिँ अगर सबै कुरो भएको भएदेखि चाहिँ आज म यो टिचर्स नेसनल एवार्डको जस्तो अब त्यस्तो सम्माननीय अति उच्च पुरस्कारबाट पुरस्कृत हुने थिएन होला। तर मलाई संयोगवश मलाई त्यहाँ मौका पाएँ र 2015सम्म त्यहाँ रोड कनेक्टिभिटी थिएन र पावरको त भाडा त्यस्तै नै हाम्रो नर्थमा। तर जब म 2016मा मैले त्यहाँ इन्चार्ज मलाई सम्हाल्नु पाएँ, त्यहाँदेखि मैले अब त्यसलाई मैले च्यालेन्जको रूपमा होइन, मैले त्यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा मैले हेरेँ। मैले त्यसलाई मैले भने नाउ मैले चाहिँ एउटा आफूलाई प्रुभ गर्ने र कुनै एउटा प्रोग्रेस देखाउने जग्गा चाहिँ मैले फिल्ड पाएँ र यहाँ चाहिँ मैले आफ्नो जुन चाहिँ छ योग्यतालाई मैले देखाउनुपर्छ भनेर चाहिँ मैले सबभन्दा फर्स्टमा त के थियो भने चाहिँ हाम्रो गभर्मेन्ट स्कुललाई गभर्मेन्ट भनेर चाहिँ अब गभर्मेन्ट भनेर चाहिँ त्यसलाई हामीले गभर्मेन्टमाथि सबै कुराको जिम्मेवारी भार लाउने गर्छ। तर मैले चाहिँ त्यहाँ फर्स्ट काम चाहिँ मैले के भने चाहिँ पब्लिकले कम्युनिटीलाई चाहिँ मोबिलाइज गरेर चाहिँ के भने चाहिँ now we need to convert this school, we should not depend only up to the government. Now it will be our duty to convert this as a community school.
यो चाहिँ हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्छ र हामीले कम्युनिटी स्कुल बनाउनुपर्छ। सबै गभर्मेन्टमाथि नगरौँ, गभर्मेन्टले यो दिएन त्यो दिएन होइन, हामीले के दिन सक्छौँ त्यो काम गरौँ भनेर त्यहाँदेखि फर्स्ट मोटिभेट गरेर अन्त मैले भने हाम्रो हरेकको इच्छा चाहिँ हुन्छ हाम्रो नानीहरूलाई राम्रो भन्दा राम्रो प्राइभेट स्कुलमा चाहिँ हाम्रो नानीलाई शिक्षा दिउँ भन्ने। तर अब हाम्रो जस्तो जम्मू जस्तो सुदूर क्षेत्रको उहाँको प्यारेन्ट्सको पनि त्यो इच्छा हुँदै पनि आर्थिक अवस्थाले गर्दाखेरि र कति कारणले गर्दाखेरि उहाँले दिनु नसक्ने अवस्था हुन्छ। र त्यो देख्दाखेरि चाहिँ मैले उहाँहरूलाई भने तपाईँले मलाई सहयोग दिनुहुन्छ भने चाहिँ तपाईँले टिएनए स्कुल सेन्ट जेभियर स्कुलमा नानी लाउनुलाई किन सपना हेर्नुहुन्छ? हाम्रो सपना चाहिँ हाम्रो यो लुम प्राइमेरी स्कुल यो गाउँको स्कुललाई चाहिँ टिएनए बनाउन, यो सपना हामी हेरौँ न भन्दाखेरि चाहिँ उहाँहरूले मलाई सबै पूर्ण यो चाहिँ कम्युनिटीको चाहिँ सपोर्ट हो। आज जो पनि छ र लुम स्कुल जे पनि भयो र म पनि जुन स्थान भयो यो चाहिँ सबै चाहिँ ठुलो सबभन्दा ठुलो कुरा चाहिँ कम्युनिटीको योगदान हो। सर तपाईँ 85 देखि नै त्यहाँ हुनुहुन्छ कि नो 2016 देखि। त्योभन्दा अगाडि कहाँ म त्योभन्दा अगाडि चाहिँ 2015 मा चाहिँ म उता वेस्टमा धुपी डाँडामा थिएँ, धुपीमा थिएँ। सर तपाईँ अब यो ब्लुमबाट हुन्छ है र हामी देख्छौँ जो चिफ मिनिस्टर मेरिट स्कलरसिपको जति पनि सेलेक्सनहरू हुन्छ है अहिले अब जम्मूको लागि 5% एक्स्ट्रा पनि 5जना एक्स्ट्रा हुन्छ। अगाडिको वर्षहरूमा हेर्दाखेरि चाहिँ लुम नभए अब लुमकै वरिपरिको स्कुलबाट नै म्याक्सिमम विद्यार्थीहरू चाहिँ फर्स्ट सेकेन्ड थर्डहरू आइरहेको हुन्थ्यो है। यो एचिभमेन्ट कसरी जम्मूले हासिल गर्दैछ? अब हामी त्यसै बुझ्दाखेरि मान्छे जम्मू रिमोट हो, ब्याकवर्ड छ भन्छ है, यस्तो एचिभमेन्ट हासिल गर्न चाहिँ कसरी सक्षम हुँदैछ सर? यसमा चाहिँ अब मैले जहाँसम्म म 2010 मा म स्वयंमा थिएँ, नर्थमा थिएँ। 2010 मा हुँदाखेरि यो चिफ मिनिस्टर्स मेरिटोरियस स्कलरसिप स्किम चाहिँ स्टार्ट भएको थियो र त्यस वखत चाहिँ मैले पर्सनली मैले इनिसिएटिभ लिएर चाहिँ मैले कोचिङ स्टार्ट गरेँ र कोचिङ स्टार्ट गर्दाखेरि मेरो फर्स्ट नानी चाहिँ 15 पोजिसन भएर चाहिँ यहाँ हाम्रो टिएनएमा चाहिँ त्यो नानीले चाहिँ हाम्रो एडमिसन पायो र त्यो देखेर चाहिँ त्यहाँको हाम्रो प्यारेन्ट्सहरू चाहिँ एकदमै मोटिभेट हुनुभयो र उहाँहरूले पनि कल्पना गर्नुभयो टिएनएमा लाउनु त्यो त ड्रिम थियो, तर गभर्मेन्ट स्कुलको नानीले पनि हाम्रो नानीले पनि त्यहाँ चाहिँ पढ्नु पाउने मौका पाउँदो रहेछ र त्यसको लागि चाहिँ सबभन्दा राम्रो हतियार चाहिँ मिङमा सर छ र मिङमा सरको चाहिँ किन फाइदा नलिउँ भनेर चाहिँ त्यहाँदेखि उहाँहरूले 16 मा त्यहाँदेखि 11th मा अर्को नानी चाहिँ मेरोमा आएर त्यहाँ प्रायः प्यारेन्ट्सहरूले चाहिँ स्पेसली क्लास 5 र 4 को प्यारेन्ट्सहरूले चाहिँ मलाई भन्नुभयो सर प्लिज तपाईँले ट्युसन लिइदिनुहोस्, फिस दिन्छु भने मैले फिस त आई विल नट एक्सेप्ट द फिस होइन, म लिँदिनँ भन्दा उहाँले सब्जीहरू घिउहरू ल्याइदिनु भएर र सेकेन्डको चाहिँ लकिली के भन्छ सेकेन्डको नानी चाहिँ ऊ चाहिँ त्यहाँ सेलेक्सन भएर टप 10 मा आएर चाहिँ त्यो नानी चाहिँ सिन्ध्या इन्टरनेसनल स्कुलमा त्यो नानीले एडमिसन पायो। अन्त अर्को अब खुसीको कुरा अर्को चाहिँ के हो भने चाहिँ हाम्रो एकजना त्यही अब नेक्स्ट 3rd इयरमा चाहिँ मैले एकजना नानीलाई टार्गेट गरेको थियो र त्यो एकजना बिहानै म घरमा बसिरहेको बेलामा ओछ्यानमै एकजना आउनुभयो हाम्रो प्यारेन्ट्स। अन्त उहाँ सानो कोसेली ल्याउनुभएको छ, कोसेली राखिदिनु के काम छ भने मलाई भन्नुभयो सर प्लिज म तपाईँलाई एउटा रिक्वेस्ट गर्नुभएको कि मेरो नानीलाई ट्युसन नपढाइदिनुहोस् भन्नुभयो। अनि मैले भने है दुनियाँ मेरोमा कोसेली लिएर पढाइदिनुहोस् भनेर आउँछ, तपाईँ चाहिँ नपढाइदिनुहोस् भनेर भन्छ, के हो यो अचम्म भयो भनेर भने। अन्त मैले भने सर तपाईँले ट्युसन पढाउनु भयो भने मेरो नानी पास भएर बाहिर जान्छ होइन, र मेरो नानी बाहिर गयो भने चाहिँ मेरो घरमा कोही हुँदैन, आमाले सघाउनु हुँदैन हो र छक्कै परेँ होइन। अब उपाय भएन। अन्त मैले त्यहाँको पञ्चायतहरूलाई मैले सल्लाह गरेँ यस्तो यस्तो उहाँको कुरा आयो, तर अब यो नानी त ब्रिलियन्ट छ, हामीले बाउ आमा बिचरा उहाँहरू शिक्षाको विषयमा अनभिज्ञ छ, उहाँले अहिले नानीलाई आफ्नो घरमा सघाउनेमा सम्म सीमित राख्नु भएको छ, उहाँले ठुलो सपना हेर्नु सक्नु भएको छैन भने हामीले उहाँलाई ठुलो सपना देखाउनुपर्छ भनेर मैले पञ्चायतहरूलाई सल्लाह गर्दाखेरि त्यहाँदेखि मैले भने ओके आई विल नट गिभ द अब ट्युसन चाहिँ आई विल गिभ अफ द ट्युसन भने। मैले चाहिँ बेलुका स्कुल 4 बजी स्टार्ट भएपछि हाम्रो स्कुल छुट्टी हुन्थ्यो, त्यहाँदेखि फेरि मैले 5 बजीदेखि घरमा 7 बजीसम्म पढाउने गरेँ। मैले भने अब म ट्युसन पढाउँदिनँ भनेर भने। त्यहाँदेखि मैले के गरेँ भने बिहान मैले चाहिँ 8 बजीदेखि मैले 9:15 चाहिँ फेरि मैले भने अब कोर्स कम्प्लिट भएको छैन त्यसले गर्दा तिमीहरू सबै आउनुपर्छ भनेर एज अ होल मैले त्यो नानीको लागि चाहिँ मैले होल स्कुल नै लगाएर चाहिँ गर्दाखेरि चाहिँ त्यो नानी पास भयो र अहिले सी इज स्टडी एट सेन्ट मेरी कन्भेन्टमा। यो चाहिँ अब एकदम खुसीको कुरा छ। भनेपछि तपाईँको उसबाट चाहिँ अहिलेसम्म 3 जनाले मेरो 8 जना
8जनाले चाहिँ 8जना छ अहिलेसम्म मेरो 8जना 11 वर्षको इतिहासमा 8जना छ। हजुर 8जना छ जस्तो सिगाले हिल इन्टरनेसनलमा छ मेरो डिपिएच हरियाणामा छ र मोस्टली म यो डकुमेन्ट्सहरू बनाउनुदेखि लिएर नानीहरूलाई विन्टर भ्याकेसनमा टोटली म कोचिङ गर्ने गर्छु है। लकिली अहिले लुममा चाहिँ कसरी मेरो 4जना भएको हुन्छ त्यहाँ चाहिँ रेसिडेन्सियल हस्टेल छ। त्यो हस्टेलमा हुँदाखेरि म पनि त्यहीँ बस्ने गर्छु र नानीहरूलाई त्यहाँमा हेरेका हामीहरू गाइड गर्छौँ र त्यो हस्टेलको कारणले गर्दाखेरि चाहिँ र फेरि अब यो यसमा चाहिँ ठुलो कुरा चाहिँ के रहेछ भने स्टुडेन्टको साथसाथमा वी निड टु मोटिभेट आवर प्यारेन्ट्स अल्सो उहाँहरूलाई एवेर गर्नुपर्छ। किन नानी फेरि घरमा चाहिँ बाउ आमाले है सक्दैन पढाउनु पनि हुँदैन के भने नानीले त्यो कुरा सुनेको हुँदो रहेछ अन्त उनीहरूले पढ्नु इच्छा गर्छन्। तर प्यारेन्ट्सले पनि जब ल सरले पढाउनु राम्रो पढ्छ तपाईँ बाहिर जानुपर्छ भन्ने भयो भने चाहिँ त्यो नानीहरू पनि मोटिभेट हुँदो रहेछ र मैले चाहिँ त्यो चिज नानीको साथसाथमा प्यारेन्ट्सलाई पनि मोटिभेट गर्ने गर्छु जसको फलस्वरूप चाहिँ अहिले मेरो अन्डरमा चाहिँ अब 8जना चाहिँ भयो र धुप्पीमा पनि गएर धुप्पीमा चाहिँ रेकर्ड थियो एउटा पनि नानी गएको थिएन तर 15मा मैले धुप्पीमा पनि मैले कोचिङ गरेँ र त्यहाँको नानी चाहिँ नवोदय विद्यालयमा विवेक लोहार चाहिँ फर्स्ट स्टुडेन्ट हो जसले चाहिँ नवोदयमा स्टार्ट कुन नवोदय छ रोहतक माथि उसमा रावण सरी माथि उसमा छ नि गाङ्गेपमा नवोदय होइन कस्तुरबा गान्धी। अब तपाईँ चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिपलाई नै फोकस गरेर काम गरिराख्नु भएको छ र यो सुरु हुनुभन्दा अगाडि जुन प्रकारले विशेष गरेर जति पनि सचेत होस् या अचेत होस् बाउ आमाले चाहिँ विशेष गरेर प्राइभेट स्कुललाई फोकस गरिरहेको थियो नानीहरूलाई प्राइमेरी सेक्सनमा र लोवर प्राइमेरीमा र अहिले यो सिएम स्कलरसिप जब आइसकेपछि चाहिँ कस्तो छ स्ट्याटस अहिले यो हेर्ने दृष्टिकोण सरकारी स्कुलमा पढाउनु हुँदैन प्राइभेट स्कुलमै राम्रो पढाइ छ भन्ने थियो नि त त्यसमा कस्तो छ अहिले तपाईँको अब्जर्भेसनमा चाहिँ? मेरो अब्जर्भेसनमा त अब एउटा त के हो भने म मेरै आफ्नो स्कुलको परिधिभित्रको कुरा गर्छु होइन। यो सिएम स्कलरसिपको जुन चाहिँ स्किम चलाउँदाखेरि चाहिँ यो चलेकोले गर्दाखेरि चाहिँ मेन अब्जेक्टिभ त जुन चाहिँ ग्याप थियो त्यो धनी र गरिबको वर्गको ग्याप थियो त्यो फुलफिल गर्नुको लागि थियो होइन। र यो जहाँसम्म हुँदैछ हाम्रो नानीहरू राम्रो स्कुलमा एजुकेसन लिएर आउँदैछ त्यो ग्याप हुँदै मतलब फुलफिल हुन जाँदैछ र भविष्यमा फुलफिल हुनेछ भने चाहिँ अहिले पनि प्राइभेट स्कुलमा अब मेरो स्कुलमा चाहिँ म भन्नु चाहन्छु कि अहिले मेरो स्कुलको त्यो गाउँको कुनै पनि ठुलो अब जिल्ला पञ्चायतदेखि लिएर वार्ड पञ्चायतसम्मको कसैको पनि गभर्मेन्ट टिचरहरूको नानीहरू चाहिँ कोही पनि बाहिर छैन उहाँ सबै मोटिभेट भएर चाहिँ अहिले सबै हाम्रो लुम प्राइभेट स्कुलमै छ। त्यसले गर्दाखेरि हामी सबै टिचरहरू पञ्चायतहरू सबै मिलेर गयो भने चाहिँ गभर्मेन्ट स्कुलले पनि एउटा रेपुटेसन चाहिँ कायम गर्नु सक्ने रहेछ र हामीले पनि एज पार टु प्राइभेट स्कुल चाहिँ हामीले आफ्नो पर्फर्मेन्स चाहिँ दिनु सक्ने रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको छु। सर पपुलेसन रेसियोमा हेर्दाखेरि चाहिँ अब लुमको त इन्रोलमेन्ट मेरो नर्थको अनुभव चाहिँ के छ भने चाहिँ त्यहाँ धेरैजनाको नानीहरू चाहिँ बाहिर पढाइरहेको छ बाहिर पढाइरहेछ कसैको आफ्नो घरमा छ कसैले अफसर्सको घरतिर राखेको छ पढाउँछु भनेर उहाँहरूले लानु भएको छ होइन। र अब अन्त यहाँ कति मिस्किपुको पनि राखेको छ होइन। तर अब यसमा चाहिँ हामीले जुन गाउँको एचओआईहरू हुनुहुन्छ हामीहरू टिचर हुनुहुन्छ हामीहरू त्यो जग्गामा पुगेपछि हामी भएको अनुभूति उहाँलाई दिनुपर्नेछ र हामीले हाम्रो अनुभूति उहाँहरूमाथि दिनु सक्यौँ र हामीले उहाँहरूलाई मोटिभेट गर्न सक्यौँ भने हामीले त्यो नानीहरू सबलाई स्कुल ब्याक टु भिलेज रिटेन गर्न सक्छ नि त। त्यो विशेष चाहिँ के भयो भने चाहिँ बाहिर नानी भएकोले गर्दाखेरि चाहिँ इन्रोलमेन्ट चाहिँ कम्ती भएको बाहिर भएकोले एक्चुअली गाउँमा नानी छ तर बाहिर हामी पढाउन सकेन भनेर कसैले फकाएर लाँदाखेरि चाहिँ यो नानी एक्चुली कम्ती भएको नभए चाहिँ अब हाम्रो गभर्मेन्ट स्कुल बन्दै हुने स्थितिमा चाहिँ कम्ती नै छ टिचर या स्टुडेन्ट। अन्तमा अब सम्पूर्ण मेरो अब टिचर फ्याकल्टिजलाई यही भन्न चाहन्छु यो शिक्षकको पेसा भनेको चाहिँ यो सबभन्दा श्रेष्ठ पेसा हो जसबाट चाहिँ हामीले हाम्रो परिवारको जीविका चल्छ भने हाम्रो परिवारको सुन्दर भविष्य निर्माण गर्ने हामीलाई तलब पनि प्रदान गरेको छ सरकारले भने हामी यताबाट धार्मिक स्तरबाट हेर्नु हो भने चाहिँ हाम्रो यो कर्मले गर्दाखेरि चाहिँ भोलिको दिनमा धेरै परिवारमा चाहिँ सुख समृद्धि आउनेछ भने चाहिँ यो सेवा चाहिँ सर्वश्रेष्ठ
उत्तम सेवा हो र यो धर्मको यहाँ पैसा पनि कमाइँदैछ, आफ्नो जीविका पनि चल्दैछ र यसमा धर्म पनि हुँदैछ र यो एकदमै उत्तम पेसा हामीले गर्नु पाएको छौँ र जति पनि हामीहरू शिक्षक वर्ग छौँ हामीले यो पेसालाई एकदमै यसलाई चाहिँ मतलब फुल डिभोसन दिएर आफ्नो जसरी हामी मन्दिरमा गएर भगवान्लाई हामी पूजा गर्छौँ हामीले यो आफ्नो टिचर हाम्रो प्रोफेसनलाई पूजा गर्नुपर्छ र टिचर अब यो टिचिङ प्रोफेसन भने चाहिँ यस्तो हो कि आज गरेर भोलि सक्ने होइन, यो चाहिँ एउटा मिसन हो। यो चाहिँ हामीले गरेको गर्नु पर्यो। आज पढाएर सक्ने होइन, भोलि फेरि अर्कै, भोलि पर्सि फेरि अर्कै। अब नयाँ हाम्रो परिस्थितिहरू आउँदैछ, यो परिस्थितिहरूलाई हामीहरूले यो प्रब्लमहरूलाई कसरी सर्ट आउट गर्ने यो टिचरहरूले यो भिजन पनि हुनुपर्छ र यो हाम्रो एउटा टिचिङ चाहिँ एउटा मिसन हो। यो चाहिँ अब यो जबसम्म संसार चल्नेछ यो चाहिँ चलिबस्नेछ र हामीले